के बन्न के गरिरहेको आज राधा बन्न लाग्यो राधाको मेकअप गरिरहेको तिमीले हो सबले कृष्ण भन्छ राधा ओ को भयो कृष्ण को भनेको छ त सीधा सोरम आरुण सारा भाई अरु सम्राट सम्राट पनि हो तिम्रो स्कुलको सबै साथीहरु फ्रेन्डहरु चाहिँ कृष्ण बन्नु भयो तिमी राधा बन्न लाग्यो मामुले आउँछ राधा बनाउन हो त्यसपछि तिमीले बनाइदिने हो अनि राधा भनेर कहाँ जाने नि घुम्न जाने हो कहाँ जाने फोटो खिच्ने होला नि त खिच्ने होइन सिधा गएर फोटो खिच्ने हो ओके हो सिद्धार्थ कृष्ण बनिरहेछन् कृष्ण बन्ने भने थिएन बन्ने भनेछन् कि है हो अनि राधाको ड्रेस छ कि नै तिमीसँग छ राधाको ड्रेस लगाउँछ यसपछि हो केसमा छ नराजमा राखेको छौ हो अनि खै त आज लर्ड कृष्णलाई ह्याप्पी बर्थडे भन्यो कि भनेनौ त हो अनि लर्ड कृष्ण कहाँ आउनुहुन्थ्यो त आउनुभएको थियो लर्ड कृष्ण आउनुभएको थियो सपनामा आउनुभएको थियो हो र सपनामा आएर अनि लर्ड कृष्णलाई चाहिँ गिफ्ट के दियौ त तिमीले अहिले दिने हो अहिले आउनुहुन्न नि त सपनामा आउनुहुन्छ त फेरि राति दिने सपनामा सपनामा दिने राति राति दिन्छौ कपी दिन्छौ लर्ड कृष्ण अनि योगर्ट मनपर्छ भने होइन हिजो हो लर्ड कृष्णलाई चाहिँ के ल्याइदिन्छौ मयूर ल्याइदिन्छौ के ल्याइदिन्छौ अरे लर्ड कृष्णलाई कसको लागि ल्याइदिन्छौ के ल्याइदिन्छौ मयूर ल्याइदिन्छौ कहाँ छ त मयूर अनि कहाँ छ मयूर भन त पूजा गर्नेमा छ त्यो पुरै मयूर कहाँ हो त त्यो त मयूरको फेदर हो नि त अनि मयूर भनेको त पुरै होला नि त सिङ्गो बर्ड एउटा पिकक मेकअप भइसक्यो है अब केसको पालो नाना लगाउने पालो त्यो नाना हुन्छ तिमीलाई सानो हुन्छ होला यो त लास्ट इयरको होइन र ए हुन्छ हुन्छ किन नहुने मजाले हुन्छ नि है ल ल ए दिदी ल्याइदिनु भएको काठमाडौँ ल्याइदिनु भएको है हो अनि एजोडी ल्याइदिनुहुन्छ कि न तिम्रो बर्थडेमा ल्याइदिनुहुन्छ यता हेर त कार्वी कार्वी यता हेर ब्याग नि रहेछ त अनि यो नाना लगाउने ब्याग बोक्ने अनि के गर्ने फोटो खिच्ने है पैसा हाल्ने हो नि सर हो तिमीलाई कसले दिन्छ त आज पैसा दसैँको दिन मैले दिएँ पैसा राखेर के गर्ने हो मम्मीले पनि दिनुहुन्छ हो र ए वा कति राम्रो देखेको कार्वी अनि देखेछौ नि कति राम्रो देखेको है ड्रेस हेरौँ त ड्रेस तिम्रो कुन हो यो वाटरी ब्लू कलर होइन स्काई ब्लू भन्छ हो एकदम राम्रो है ब्ल्याक पनि रहेछ है आहा खै हेरौँ त यता पछाडि के लगाएको यो हेयर क्लिप हो कस्तो राम्रो बटरफ्लाई भनेर रहेछ है ल ठिक छ ठिक छ अझै ल्याइदिनुहुन्छ हो कार्बीलाई यति राम्रो बनाइदिएको है मम्मुले कस्तो राम्रो बनाइदिएको आहा कति राम्रो मेकअप गरिदिनु भएको अनि मम्मीलाई थ्याङ्क यू भन्नुपर्छ कि भन्ने अब जाने अब कहाँ जाने त ल भन त फोटो खिच्न सिद्धान्त कहाँ ए ल कहाँ जाने रे अनि अर्को के भन्थ्यौ तिमीले पिकनिक नै जान्छु भन्थ्यौ त कसरी जाने पिकनिक आज अझ भएको छैन मिसिङ छ के यस यता हेर त कार्बी ल यता हेर कार्बी आहा लिप्समा पनि लगाएको के लगाएको हेर त लिप ग्लोस कति राम्रो बनाएको है ठिक छ एना हेरेको
कस्तो लाग्यो आफूलाई हेर त राम्रो देखेको छौ राम्रो लाग्यो कि लागेन हो राम्रो भयो है गाजर बिग्रिन्छ नि मेरो त्यस्तो गऱ्यो भने आँखाले कस्तो काम छ है बाहिर हेर त ल हेर्छौ लै त हेर त आमा पनि आउनु भएन पूजा सक्यो भन त पूजा सक्यो भन त थ्याङ्क यू भन न अनि यस्तो घाममा जान सकिन्छ त हेर त घाम कस्तो छ ओहो घाममा हिँड्यो भने के हुन्छ भनेको अरे हिजो हिजोको भ्लगमा भन्थ्यो नि तिमीले के भन्थ्यौ के हुन्छ अरे घमौरा आउँछ है घमौरी आयो भने के हुन्छ फेरि जाँदैनौ नि होइन कहाँ जाने एक्लै म त जाँदैन नि त म त एकछिन बजार मेरो काम छ होइन है ल कति गर्मी छ हेर त ल छ कि नै गर्मी छैन गर्मी छैन सासै घमरी आयो भने थाहा होला नि फेरि चिलायो बाबा मलाई चिलायो भनेर भन्छु होइन हुँदैन यो स्यान्डल भएन अर्को लगाऊ नि ल अर्को लगाऊ त्यसो ठुलो भएको होइन सानो भयो नि सानो भएर त अनि त्यस्तो चाहिँ के हुन्छ खुट्टा दुख्छ है त्यो त नजाऊ त्यस्तो घाँसमा जाने होइन नि त के लुकेको हुन्छ अरे के हुन्छ त्यसलाई के भन्छ स्नेक्स हुन्छ के हुन्छ अरे यता हेर भन त के के लुकेको हुन्छ स्नेकले टोक्यो भने के हुन्छ मरिहाल्छ नि ल फ्लावर फुलेको रहेछ अरे कति राम्रो आहा है अझै पुगेको छैन कपाल गरेको रहेछ रामसँग है ए फ्यु आवर्स लेटर पर्जनी हो तर पानी परेको मनपर्छ है पानी परेको छैन पर्ला जस्तो चाहिँ गरेछ होइन के भएछ हावा लागेछ त्यो त कहाँ जान लाग्यो त शीतल छ के गर्ने कहाँ जाने र अहिले यस्तोमा बाहिर नज यतिकै ठिक छ कि नै कहाँ जानु आमाले बोलाउनु पर्छ कहाँ जाने कसले बोलाउनु पर्छ कसले बोलाउनु भएको आमाले बोलाउनुहोस् के भनेर बोलाउनुहोस् के को लागि किन आउने अरे भन त ल यता बेबी आइसक्यो सरोज मामा गएर गएन आज यता हेर त मैले जाने नि त तिम्रो जाने हो नि त होइन मिठो छ अम्बा छ कि छैन तिमी तिमी खान्छौ तिमीलाई मिठो लाग्छ मिठो लाग्छ कि नै अम्बा मिठो लाग्छ कि नै र मिठो रहेछ है मिठो रहेछ रहेछ नानुलाई पहिले त खान्थेनौ त मिठो छैन मलाई मिठो लाग्दैन गभर्मेन्ट मिठो लाग्दैन भन्थ्यौ नि त खै त अनि बाबा मम्मीले खाएको देखेर मिठो लाग्यो होला हो यता हेर त बाबा मम्मीले खाएको देखेर हो मिठो लाग्यो दिएन भनेर रिस उठेको होला होइन हो बाबाले दिदी दिनु भएन मम्मीले दिएको चाहिँ खाइदिनु भनेर हो दिदी ए तिम्रो साथीहरू हो कि दिदीहरू हो चिनेछौ
Nah, itu apa aja? Ayo utarain nasi. Dana ramron naik ke? Pakai senjata di ramron. Mama. Mitlay naik? Mama lah dia. Yo, mitlay sana ubi. Yo, tuan sahara dia. Mana sahara? Nasi mau vidra sama baby? Sachi mitlay itu mitlay. Gaw mitlay gaw. Lagi nih mari titi kau aja. Mama bawa lekha kau dekra. Soalnya mana kaya iris ni, rada? कता हिँड्न लाग्नु भो रुमना होला गरिन ल सोनीमा पनि बनेको हो राधा बनेको आज खै कार्बी पनि बनेको हो नि आज एकै छिन लायो फेरि एकै छिन मेटि हालेर मुख धोएर हो कि नै आउँछ आउँछ कार्बीले सिकाइदियो है कार्बीले आउँछ कि नारे कुन गीत मा आउँछ रे कृष्णको ह कृष्णको के गीत छ रे लाल टमाटर भन्ने आउँछ त्यही आउँदैन हैन के लाल टमाटर के गरे बडे टमाटर के भन्ने छ नि आहा टमाटर ल अलि उति उता गर्न छ अलि यता नाच के यता नाच यता नाच ए सोनी पनि यता आउ त few moments later cry era da hamro crow pre khana khana aayo hai gani udena ha kal pani udiya crow gay hai male bhande ka nai eta au timi kun git manacheko timi बक्सी भन्ने गीतमा अनि अर्को पनि के रे हामी मैले एलिना दिदी र अर्को को एलिना दिदी एलिना के जेबिसको म चल नाच्छु तिमीले अब ह ल अब 30 को दिन नाचेर देखाउने है हुन्छ है के भयो अर्को जन्माष्टमीमा ह अनि अर्को ल्याग बने छ नि उ लेउ जमेर त्यस्तो भएको के बुझ्यौ त्यस्तो नगर त्यो खुट्टामा फोहोर हुन्छ नि त यता आऊ आमा कहाँ कहाँ जानुभयो भन कहाँ जानु लाग्नु भयो सोध पहिला त बुढी आमा घर हो नि त्यो के हो अरे बुढी आमा कहाँ जानुभएको अरे स्वर्गमा जानुभएको के भन्नुभएको के भन्नुभएको छ अरे बुढियामा गड भन्नुभएको छ बुढियामा के भन्नुभएको अरे स्टार भन्नुभएको राति देखिन्छ के देखे छैन अनि भोलि त स्कुल हो कि नै तिम्रो भोलि स्कुल भोलि एउटा फेरि जानु पऱ्यो होइन ड्रेस लगाऊ ब्याग बोका सुई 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 होइन होइन हो अनि पढ होमवर्क गर ए होमवर्क गऱ्यौ कि नि तिमीले गरिसक्यौ म चेक गरेको छैन है एकचोटि फेरि हेर्नुपर्छ नि तिम्रो ह्यान्ड राइटिङ्सहरू बिग्रियो हुन्छ क्या कोही बेलामा बुझ्यौ नि बिग्रियो भने के हुन्छ राम्रो हुँदैन हान्नुहुन्छ र हो ओ त्यस्तै हान्नुहुन्छ हो अनि चटकन अस्मिता अलि हो तिम्रो म्यामको नाम आज बजारमा भेट्नु भएको थिएन अघि कहाँनिर भेटिनु भएको अरे आजकल बोल्दिनौ तिमी सानोमा कस्तो बोलाउँथ्यो आन्टी भनेर बोलाउँथ्यो आन्टीले कति माया गरेर के खानिदिनुहुन्थ्यो थाहा तिमीलाई के खानिदिनु भयो थाहा छ एकचोटि खिर खान दिनुभएको थियो होइन अन्त अनि आन्टीको घरमा चाहिँ के फलेको हुन्थ्यो थाहा छ पपैया फलेको हुन्थ्यो पाकेको पकेको कस्तो मजाले खान अनि दिनुहुन्थ्यो नि होइन खान्थ्यो तिमीले है अनि अनि आन्टीको घर पनि जान्थ्यो आन्टीले तिमीलाई उयो गरिदिनुहुन्थ्यो होइन कपाल कोरिदिनुहुन्थ्यो कपाल कोरिदिनुहुन्थ्यो